कोविड-19 का कारण गत वर्ष चीनबाट फर्केका एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले नेपालमै इन्टर्नशिप गर्न पाउनुपर्ने माग गर्दै नेपाल मेडिकल काउन्सिलमा धरना दिएका छन्। चीनका विभिन्न विश्वविद्यालयमा अध्ययनरत 152 जना विद्यार्थीहरूले आफ्नो इन्टर्नशिप पूरा नभएको र तत्काल चीन फर्कन पाउने कुनै सम्भावना नदेखेपछि इन्टर्नशिप सुनिश्चितताको माग गर्दै काउन्सिल अगाडि धरना दिएका हुन्। विद्यार्थीहरूले 6 महिना अगाडि नै चिकित्सा शिक्षा आयोग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्र पठाइएको तर कुनै सम्बोधन नभएकाले आफूहरू समस्यामा परेको बताएका छन्। सन् 2014 ब्याचमा एमबीबीएस अध्ययनरत विद्यार्थीहरूको गत वर्ष इन्टर्नशिप रहेको र 3 महिनादेखि 10 महिनासम्म इन्टर्नशिप गर्न बाँकी रहेको विद्यार्थीहरूले बताएका छन्। पढाइ पूरा गरेर काम सुरु गर्नुपर्ने बेला भइसक्दा पनि इन्टर्नशिप गर्न नपाउँदा अनिश्चित भएर बस्नु परेको पनि विद्यार्थीहरूको गुनासो छ। इन्टर्नशिप गाइडलाइनको बुढा नम्बर 3 के लेखेको छ भने विषम परिस्थितिमा हामी इन्टर्नसिप नेपालको कुनै पनि बाहिर फरेन एफएमजी फरेन मेडिकल ग्रेजुएटहरूलाई चाहिँ नेपालकै विश्वविद्यालयको कुनै अन्तर्गत इन्टर्नसिप गराउन सक्ने एउटा प्रावधान रहेको छ। नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर शिवजी पौडेलले आन्दोलनरत विद्यार्थीहरूसँग कुराकानी गर्दै सन् 2014 ब्याचका विद्यार्थीहरूको जस्तै सन् 2015 विद्यार्थीहरूको समेत समस्या हुने देखिएकोले तत्काल प्याकेजमै समस्या समाधान गर्न कठिन रहेको बताउनुभयो। तर कानून अनुसार सहजीकरण गर्नका लागि छलफल भइरहेको पनि बताउनुभयो। चिकित्सा शिक्षा आयोगबाट निर्णय भएर आएमा कार्यान्वयन गर्न काउन्सिल सकारात्मक रहेको पनि डाक्टर पौडेलले बताउनुभयो। प्रोसेस आयोगले हेर्छ, प्रोडक्ट हामीले हेर्ने हो। ठिक छ, उनीहरूले गरेको निर्णयमा हामीले ठिक छ, यसरी यसरी आएको चिठीलाई को मध्यनजर गर्दा अहिलेको विषम परिस्थितिमा विद्यार्थीको चाहिँ भविष्य नै अन्यल भएको हुँदाखेरि यसमा के कसो गर्न सकिन्छ, तपाईँहरूले त्यसलाई एडजस्ट गरिदिनु भने हामीलाई आपत्ति छैन भन्ने कुरा नै हामीले भनिदियो है। अब त्यसमा सबै हामी लगभग पोजिटिभै छौँ। अब कतिपय विद्यार्थीहरूले काउन्सिलले लिने परीक्षा समेत पास गरिसकेका छन् तर इन्टर्नसिप पूरा गर्न नपाउँदा लाइसेन्स पाउन नसकेको बताएका छन्। बाध्यात्मक परिस्थितिमा नेपालकै विश्वविद्यालय अन्तर्गतका मेडिकलहरूमा इन्टर्नसिप पूरा गर्न पाउने इन्टर्नसिप गाइडलाइनमा व्यवस्था भएअनुसार आफूहरूको समस्या समाधान हुनुपर्ने माग विद्यार्थीहरूको छ।